तत्कालीन माओवादी केन्द्रका उपाध्यक्ष पुष्टबहादुर बोगटीको चौथो स्मृति दिवस बोगटीको स्मरण गर्दै आर्थिक न्यायमा लाग्नुपर्ने नेकपाको भनाई। नुवाकोट निर्माण व्यवसाय संघको चुनावी सरगर्मी। मुलुकको ठूलो बजेट कार्यान्वयन गर्ने निर्माण व्यवसायीहरू भएका कारण सक्षम नेतृत्व चयन गर्न आग्रह। र तादी गाउँपालिकाका 3 किशोरी 10 दिनदेखि बेपत्ता। नमस्कार, त्रिशुली समाचारमा स्वागत छ, म सुजित भण्डारी। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका नेता पुष्टबहादुर बोगटीको निधन भएको 4 वर्ष पुरा भएको छ। 2071 साल भदौ 30 गते बिहान 7:25 बोगटीको निधन भएको थियो। हृदयघात र मस्तिष्कघात भएपछि उनलाई शहीद गङ्गालाल हृदय रोग केन्द्र काठमाडौँमा भर्ना गरिएकोमा मुटुको शल्यक्रियापछि नर्विक अस्पताल लगिएको थियो। उनको नर्विकमा निधन भएको हो। नुवाकोटको तत्कालीन क्षेत्र नम्बर 3 2064 संविधान सभा निर्वाचनमा निर्वाचित सभासद रहेका उनी दोस्रो संविधान सभा निर्वाचन 2070 पराजित भएका थिए। विदु नगरपालिका वडा नम्बर 7 तुप्चेमा जन्मिएका बोगटीले ऊर्जा, सञ्चार, पर्यटन तथा संस्कृत मन्त्रालय सम्हालेका थिए। निधनको समयमा पुष्टबहादुर बोगटी तत्कालीन नेकपा माओवादी केन्द्रको उपाध्यक्ष थिए। नेपाली आन्दोलनको ऐतिहासिक चरणहरू 2036 सालको पञ्चायत सुधारको आन्दोलन, 2046 सालको बौद्ध स्थापनाको आन्दोलन, 2052 सालदेखिको एक दशक लामो जनयुद्ध, 62-63 सालको दोस्रो जनआन्दोलनमा प्रत्यक्ष नेतृत्व गरेका बोगटी दमन, गिरफ्तार, यातना र कैयौँ चुनौतीमास पनि नझुक्ने निडर क्रान्तिकारी योद्धा थिए। नेपाल कम्युनिस्ट पार्टी नुवाकोटले शनिबार पुष्टबहादुर बोगटीको स्मृति सभा गरेको छ। शहीद स्मृति सभा हल बान्द्रेमा आयोजित कार्यक्रममा सहभागीहरूले बोगटीले जिल्ला र राष्ट्रमा पुर्याएको योगदानको स्मरण र चर्चा गरेका छन्। यसैबीच नेकपाले काठमाडौँमा पनि पुष्टबहादुर बोगटीको चौथो स्मृति दिवस मनाएको छ। पार्टी मुख्यालयमा आयोजित कार्यक्रममा नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा नेकपाका अन्य शीर्ष नेताहरूको सहभागिता थियो। उनीहरूले 4 वर्ष अघि निधन भएको पुष्टबहादुर बोगटीका कारण मुलुकलाई पुगेको क्षति तथा उनको योगदानको मुक्त कण्ठले प्रशंसा गरेका छन्। सो कार्यक्रममा बोगटीका छोरी प्रभा बोगटीद्वारा संकलित बोगटीका विचार नामक पुस्तकको पनि विमोचन भएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले नेकपाका नेता तथा कार्यकर्ताहरूलाई सोधेका छौँ, पुष्टबहादुर बोगटीले नुवाकोटलाई कस्तो योगदान पुर्याउनु भएको छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै। पुष्टबहादुर बोगटी सँग हामीले यो कम्युनिस्ट आन्दोलनकै दौरानमा हामीले सङ्गत गरियो, लामो सहकार्य गरियो र उहाँ र म फरक फरक पार्टीमा रहँदा पनि उहाँले सामाजिक क्षेत्रमा गर्नुभएको योगदान, उहाँको सरल जीवन र उच्च विचारको म सधैँ सम्मान गर्छु र कदर गर्छु र उहाँले शोषित पीडित वर्गहरूलाई न्याय दिनुपर्छ र त्यो अन्यायमा परेका मजदुर र किसानलाई सङ्गठित गर्नुपर्छ भन्ने पक्षलाई लिएर नुवाकोटमा एउटा वाम राजनीतिक गतिविधि अगाडि बढाउनु भएको थियो। यो नै सम्मानयोग्य, उहाँलाई सम्मान गर्नुपर्ने र उहाँलाई सम्झना योग्य कुरो चाहिँ नुवाकोटको वाम आन्दोलनमा निमुखा र शोषित पीडित जनताहरूलाई सङ्गठित गर्ने पक्ष उहाँको असाध्यै राम्रो र दरिलो पक्ष हो भन्ने मलाई लाग्छ। पुष्टबहादुर बोगटी दाजुको बारेमा भन्नुपर्दाखेरि मैले नुवाकोट जिल्लावासीको सामु त्यति धेरै भनिरहनुपर्छ जस्तो लाग्दैन, किनभने उहाँ यही जिल्लाको एउटा सामान्य तथा गरिब किसानमा जन्मेर एउटा राष्ट्रिय राजनीतिमा विशिष्ट स्थान प्राप्त गर्न सफल। र पुष्टबहादुर बोगटीजी वास्तवमा हाम्रो नुवाकोटको एकजना हुनहार नेताको रूपमा हुनुहुन्थ्यो, किसान र मजदुर फ्रन्टबाट आउनुभएका र केन्द्रीय राजनीतिमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका एक व्यक्ति पुष्टबहादुर बोगटीजी हुनुहुन्थ्यो र उहाँले चाहे त्यो जनयुद्धको कालमा होस्
अथवा पञ्चायत विरुद्ध आन्दोलनमा होस् अथवा संसदीय आन्दोलनमा होस् सबै मोर्चामा उहाँले आफूले अब्बल स्थापित गर्नुभयो र अब्बल नेताको रूपमा उहाँ स्थापित गर्नुभएको थियो र हामी ती नेतालाई एउटा असमयमा नै गुमाएका छौँ र उहाँको ठुलो क्षति हामी महसुस गरिरहेका छौँ यति कारण उहाँ त्यही सम्झिरहेका छौँ उहाँबाट सिक्नुपर्ने कुराहरू हामी धेरै छौँ ती सिकिरहेका छौँ कमरेड पुष्पार बोगटी वास्तवमा एउटा साँच्चैको आदरणीय नेता हुनुहुन्थ्यो र मेरो पनि राजनीतिक गुरु उहाँ नै हो उहाँ चाहिँ सरल र सहज हिसाबले सबैप्रति समय व्यवहार गर्न सक्ने एकजना कुशल व्यक्तित्व हुनुहुन्थ्यो उहाँले सदा सर्वदा गरिब मुखा हेपिएका चेपिएका महिला दलित जनजाति सीमान्तकृत समुदायका जनताहरूको पक्षमा उहाँ सधैँ आवाज उठाइरहनुहुन्थ्यो र उहाँ आफ्ना विषयवस्तुहरूलाई संक्षिप्तमा तर बुझ्ने गरी विषयवस्तुलाई सरल ढङ्गले प्रस्तुत गर्न सक्ने एउटा क्षमतावान व्यक्ति पनि हुनुहुन्थ्यो आज चारौँ चौथो वर्षको हामी आज उहाँको कार्यक्रममा छौँ उहाँको स्मृति कार्यक्रममा अत्यन्त अहिले पनि हामी उहाँको सधैँ स्मरण गरिरहन चाहन्छौँ उहाँले यो समग्र नुवाकोट जिल्लाको साथै समग्र देशले नै उहाँ जस्तो एउटा अभिभावक गुमाएको कुरामा हामी अत्यन्त दुःखी छौँ र विशेष गरी हाम्रो भूगोलको अत्यन्त नजिक यो विदुर नगरपालिका 7-9 वडामै पर्छ उहाँको घर समग्र यो देशको साथै हाम्रो भूगोलसँग जोडिएको र नगरपालिकाभित्रकै आदरणीय दाई भएको हुनाले अझ हामी उहाँको देहावसानप्रति अत्यन्त दुःखी छौँ र विशेष गरी नुवाकोट र यो नगरपालिकाले उहाँको ठुलो क्षति हामीले महसुस गरेका छौँ उहाँ एउटा सामाजिक अभियन्ता उहाँ एउटा समाजवादी नेता उहाँ एउटा चाहिँ सर्वसाधारण एउटा व्यक्तित्व उहाँ सधैँ एउटा चाहिँ समाज परिवर्तनको लागि औरात्र खटिरहने व्यक्तित्व उहाँको र मेरो घरसँगै अहिलेको विद्युत नगरपालिका वडा नम्बर 7 तुप्चेमा उहाँ र हामी अब उहाँ उमेरको हिसाबले पनि उहाँभन्दा हामी 20-22 वर्ष पछिका तैपनि उहाँले हरेक कुरामा उहाँले हामीलाई चाहिँ यो चाहिँ समाज परिवर्तन देशका चाहिँ के अरे अवस्थाहरूको बारेमा उहाँले हामीलाई सधैँ पढाइरहनुहुन्थ्यो र चाहिँ तिमीहरूले चाहिँ भोलि चाहिँ एउटा चाहिँ सङ्घर्ष गर्नुपर्छ देशका चाहिँ उत्पीडित जनताको लागि तिमीहरू चाहिँ अगाडि बढ्नुपर्छ मभन्दा उहाँ अलि परिपक्व र भएको ज्येष्ठताको आधारले गर्दा नै उहाँसँग मैले केही सङ्गत गरेँ थोरै सङ्गत गर्ने अवसर पाएकी थिएँ र राष्ट्रिय स्तरमा हेर्दा मान्छेहरू कता कता अलिकता तलमा चाहिँ ढुङ्गुली शक्ति भइरहेको अवस्थामा नि उहाँले इमान्दारीपूर्वक पार्टीको लागि दिएर जनताको लागि जुन योगदान गर्नुभयो गर्नु खालको एउटा मानसिकता बनाउनु भएको थियो बडा इमान्दार सोझो इमान्दार र लगनशील मान्छे भन्ने मैले मूल्याङ्कन गरेर मैले अहिलेसम्म अध्ययन गर्दा मैले त्यो कुरा उहाँको पाल्छु उहाँलाई हेर्दाखेरि अब योगदान भन्दा पनि उहाँकै सामाजिक राजनीतिक सबै कुरोमा उहाँ जतिको नेता अहिलेसम्म हामी नगर्नु पाएको छैनौँ त्यस कारण उहाँको गरे काम गरे राजनीतिक अवस्था उहाँको अवस्थादेखि लिएर जे जे गर्नुभएको छ अहिलेसम्मको नेताहरूमा त्यो गुण पाएको छैन वास्तवमा पुष्पार बोगटी उहाँ एकदमै श्रद्धेय नेता हुनुहुन्थ्यो कम्युनिस्ट पार्टीको उहाँले चाहिँ नुवाकोटमा विभिन्न किसिमका नुवाकोटलाई एउटा कम्युनिस्ट आन्दोलनलाई सबैभन्दा विशेष योगदान चाहिँ कम्युनिस्ट आन्दोलनलाई यो अन्तर्राष्ट्रिय रूपमा नै नुवाकोटलाई चिनाउने र राष्ट्रिय रूपमा चाहिँ उहाँको एउटा छविलाई नुवाकोटको छविलाई उहाँको छविलाई मात्र नभएर नुवाकोटको छविलाई नै उच्च पार्ने काम उहाँले गर्नुभयो र उहाँ सामान्य गरिब किसान परिवारमा जन्मनु भएको हो र उहाँले नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा उपल्लो स्तरको नेताको हैसियतमा उहाँले चाहिँ आफूलाई विकास गर्न उहाँ सफल हुनुभयो उहाँ त्यागको एउटा पर्यायवाजी नै हुनुहुन्थ्यो उहाँ एउटा निष्ठाको प्रतीक हुनुहुन्थ्यो उहाँ चाहिँ एकदम साधकी नेता हुनुहुन्थ्यो सादा जीवन उच्च विचार वास्तवमै उहाँले आफ्नो व्यवहारमा उहाँले त्यसलाई लागू गर्न सफल हुनुभएको थियो र तत्कालीन माओवादी जनयुद्धमा पनि उहाँले पश्चिम कमानको चाहिँ नेतृत्व गर्नुभयो सफल नेतृत्व गर्नुभयो राजनीतिक हिसाबले वैचारिक हिसाबले फौजिक हिसाबले उहाँ चाहिँ एउटा सफल नेताको रूपमा पनि चिनिन सफल हुनुभयो
नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष भाइकाजी श्रेष्ठले निर्माण व्यवसायी हुनु र नेतृत्व लिएर काम गर्नुमा धेरै अन्तर रहेको बताएका छन्। नुवाकोट निर्माण व्यवसायी सङ्घको 8 जिल्ला अधिवेशनको उद्घाटन गर्दै उनले व्यावसायिक भएर काम गर्दा व्यवसायमा मात्र ध्यान हुने भएकाले आफू अनुकूलका कार्यहरूमा संलग्न हुन सकिने बताए। तर सङ्घको नेतृत्व लिइरहँदा व्यवसायीहरूलाई समेटेर मात्र व्यवसायमा लाग्नुपर्ने उनको भनाइ छ। कार्यक्रममा प्रतिनिधि सभा सदस्य बहादुर सिंह लामा तामाङले मुलुकको बजेटको कार्यान्वयन गर्ने ठूलो संस्थाको रूपमा निर्माण व्यवसाय रहेको बताए। हरेक साना तथा ठूला निर्माण व्यवसायी राष्ट्रप्रति उत्तिकै जिम्मेवार रहेको उल्लेख गरे। नुवाकोट निर्माण व्यवसायमा पहिला जुन किसिमबाट काम भएको थियो र म सम्झन चाहन्छु, पहिला पूर्व अध्यक्षहरूले जुन किसिमको काम गर्नुभएको थियो, महामन्त्रीहरूले कार्य सञ्चालन गर्ने एउटा ठुलो राम्रो काम गरिरहनु भएको थियो र त्यही अनुरूप हामीले महासङ्घ यहाँ निर्माण गर्न सक्यौँ र निकै महासङ्घ र नुवाकोट निर्माण व्यवसाय सङ्घको भवन निर्माण गर्न सक्यौँ। जुन किसिमबाट हामीले गर्यो अब पछि त्यति हुन सकेन र त्यसैले अहिले अब नुवाकोट निर्माण व्यवसायमा 8 महाधिवेशन हुँदैछ, त्यसमा साथीहरूले अझै राम्रोसँग व्यवहारिक रूपमा राम्रो ओके उसमा गरोस् भन्ने म कामना गर्छु र यो 8 अधिवेशनले राम्रो कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले व्यावसायिक स्वतन्त्रता व्यावसायिक उन्नतिको लागि सङ्घले पहल गर्नुपर्ने बताए। राष्ट्र निर्माणका लागि काम गर्ने व्यवसायीहरूको संगठनको रूपमा निर्माण व्यवसाय सङ्घ रहेकाले सबैको भावनालाई समेटेर अगाडि बढ्न आग्रह गरे। निर्माण व्यवसाय साथीहरू जसले आफ्नो सम्पत्ति घर खेत हिजो बाउबाजेदेखि चाहिँ जोगाएका सम्पत्तिहरूलाई धितो राखेर आफ्नो सम्पत्ति दाउमा राखेर निर्माण पेसामा लाग्छु भनेर हिँड्नेहरूको हातमा निर्माण व्यवसाय पुग्नुपर्छ या नेपाली सेना जसको आफ्नो हातमा छुट्टै सुरक्षाको जिम्मा छ? आज देश चिन्ताको विषयमा छ, तपाईँहरूले यो कुरालाई चाहिँ सबैभन्दा बढी फोकस गर्नुपर्छ। किनभने जसले सुरक्षाको जिम्मा लिएको छ उसलाई नेतृत्व, उसलाई विकासको निर्माणको नेतृत्व दिने सरकारले जुन एउटा पोलिसी बनाएको छ त्यो कदापि पनि निर्माण व्यवसायहरूको पक्षमा छ जस्तो मलाई लाग्दैन। नुवाकोट निर्माण व्यवसाय सङ्घको 8 अधिवेशनका लागि 2 प्यानल चुनावी मैदानमा उत्रिएका छन्। वर्तमान अध्यक्ष सुमन अधिकारी र द्वितीय उपाध्यक्ष कृष्ण प्रसाद थपलियाको नेतृत्वमा 2 प्यानल चुनावी मैदानमा उत्रिएका हुन्। नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा कृष्ण प्रसाद थपलियालाई उम्मेद्वार बनाएको छ। नेपाली काङ्ग्रेस निकट रहेका सबै व्यवसायीहरूलाई थपलियाको टिमलाई मतदान गर्न काङ्ग्रेस नुवाकोटले व्हिप जारी गरेको छ। नेपाली काङ्ग्रेस नुवाकोटले थपलियाको नेतृत्वमा वरिष्ठ उपाध्यक्षमा होमबहादुर तामाङ, प्रथम उपाध्यक्षमा धनसिंह तामाङ, द्वितीय उपाध्यक्षमा दीपक लामा, महासचिवमा सुशील भुयाल, उपमहासचिवमा बाबुराम पाण्डे, सचिवमा कृष्णप्रसाद अधिकारी, सहसचिवमा अरूण थापा, कोषाध्यक्षमा शङ्कर प्याकुरेल र सहकोषाध्यक्ष विकेश पण्डितलाई निर्वाचनमा उतारेको छ। यता 7 अधिवेशनमा नेपाली काङ्ग्रेसबाटै उम्मेद्वार बनेर निर्वाचित भएका वर्तमान अध्यक्ष सुमन अधिकारीले अन्य राजनीतिक दलमा आबद्ध भएकाहरूलाई समेत समेटेर नयाँ प्यानलसहित निर्वाचनमा होमिएका छन्। अधिकारी प्यानलबाट वरिष्ठ उपाध्यक्षमा शैलेन्द्र राज प्याकुरेल, प्रथम उपाध्यक्षमा गणेश बहादुर तामाङ, द्वितीय उपाध्यक्षमा पशुपति थापा, महासचिवमा रमेश बस्नेत, सचिवमा रामसिंह तामाङ, सहसचिवमा अशोक अधिकारी भगवान, कोषाध्यक्षमा राजकुमार श्रेष्ठ, सहकोषाध्यक्षमा शिवलाल श्रेष्ठ रहेका छन्। यस्तै सदस्यहरूमा सुमन अधिकारी प्यानलबाट दशरथ थापा, रामचन्द्र श्रेष्ठ, राजन जमखडेल र श्याम तामाङको टुङ्गो लागेको छ। अध्यक्षका उम्मेद्वार अधिकारीले काङ्ग्रेसले नयाँ प्यानललाई समर्थन गरे तापनि आफ्नो समूह समावेशी र व्यवसायीहरूको हकहितका लागि भएकाले आफू निर्वाचित हुने बताए। सङ्घमा अहिले 450 भन्दा बढी सदस्य रहेको नुवाकोट निर्माण व्यवसाय सङ्घले जनाएको छ। तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नुवाकोटको तादी गाउँपालिका वडा नम्बर 1 ओर्लेनीका 3 किशोरीहरू 10 दिनदेखि बेपत्ता भएका छन्। उनीहरू श्रीकृष्ण जन्माष्टमीका दिन भदौ 18 गते रथयात्रा हेर्न भनी खरेन्टार आएका थिए।
बिहान घरबाट जात्रा हेर्ने र साँझ फर्कने भनेर घरमा जानकारी गराए पनि अहिलेसम्म घर नफर्किएपछि परिवारका सदस्यले जनाएका छन्। बेपत्ता हुनेहरूमा 18 वर्षीय शर्मिला भन्ने आइती तामाङ, उनकी फुपू 17 वर्षीय सम्झना तामाङ र छिमेकी 17 वर्षीय हसिना भन्ने माया तामाङ रहेका छन्। किशोरीहरूको खोजीका लागि जिल्लासँग जोडिएका सबै नाकाहरूमा निगरानी बढाइएको नुवाकोट प्रहरी प्रमुख बसन्त बहादुर कुमारले बताएका छन्। नुवाकोट क्रिकेट संघ र रोयल क्रिकेट इन्डोर बीचको मैत्रीपूर्ण क्रिकेट प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगिताको पहिलो खेलमा नुवाकोट 12 रनले विजयी भएको छ। म्यान अफ दि म्याच पनि नुवाकोटकै खेलाडी कुशल नेपाली भएका छन्। नुवाकोटले टस जितेर पहिलो ब्याटिङ गरेको थियो। 20 ओभरमा 8 विकेट गुमाउँदै 75 रन लिएको थियो। ब्याटिङमा शीतल रिमाल 12 रन, मिथिलेश शर्मा 11 रन र बलिङतर्फ पवन सिग्देलको 4 विकेट रह्यो। दोस्रो इनिङ 15.3 ओभरमा 62 रनमा अल आउट भएको थियो। ब्याटिङमा अभियान बस्नेत 13 रन, शुभ जबरा 12 रन, बोलिङतर्फ कुशल नेपाली 5 विकेट, अमित कुमार 3 विकेट रहेको नुवाकोट क्रिकेट संघका अध्यक्ष दुर्गाराज पाठकले जानकारी दिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यकारी समितिको बैठकले 2345 गुनासोकर्तालाई पुनर्निर्माण लाइब्रेरीमा कायम गरेको छ। प्रमुख कार्यकारी अधिकारी सुशील गेवालीको अध्यक्षतामा शुक्रबार बसेको बैठकले भूकम्प अति प्रभावित 14 जिल्ला र प्रभावित 16 जिल्लाबाट 2074 मङ्सिर मसान्तसम्म दर्ता भएका 13379 गुनासो फर्छोट गरेको हो। बैठकले 9837 गुनासोकर्तालाई प्रबलीकरण लाइब्रेरीमा सूचीकृत गर्ने निर्णय पनि गरेको छ। त्यसै गरी 859 गुनासोकर्तालाई सम्भावित लाभग्राही कायम गरेको छ। कार्यकारी समितिले 14 जिल्लाका अति प्रभावित 7884 गुनासोकर्तालाई गैर लाभग्राही सूचीमा कायम गरेको छ। त्यसै गरी प्रभावित 16 जिल्लाका 3617 गुनासोकर्ताको स्थलगत प्रमाणीकरण गर्ने, 220 जनाको अर्को स्थानमा बस्न योग्य घर भए नभएको स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतबाट प्रमाणित गराउने निर्णय गरेको प्रमुख कार्यकारी अधिकृत गेवालीले जानकारी दिएका छन्। पुनर्निर्माण लाभग्राहीले आफ्नो घर पुनर्निर्माण गर्न प्राधिकरणबाट 3 किस्तामा 3 लाख र प्रबलीकरण लाभग्राहीले 2 किस्तामा 1 लाख रुपियाँ अनुदान। अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भई नमस्कार।